सर्वप्रथम त साथी डट कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईँहरूको सामु आइपुगेको छु साथी डट कम युट्युब च्यानल मार्फत। आज चाहिँ मैले तपाईँहरूको सामु हेर्नु होला रानीखेतको लाइभ भ्याक्सिन 21 दिने चल्लाको लागि लाइभ भ्याक्सिन खुवाउन लागेको छु। यो चाहिँ रानीखेतको भ्याक्सिन एकपटक 7 दिनमा दियो, छ दिनको बिचमा दियो। अनि त्यसपछि 12 दिनमा गम्बारेको दिएको, 18 दिनमा फेरि गम्बारेको दिएको, आज 21 दिनमा रानीखेतको भ्याक्सिन फेरि हान्दैछु लाइभ भ्याक्सिन यो चल्लाहरूलाई। यो चाहिँ यो आइसमा, यसरी आइसमै राख्नुपर्ने हुन्छ, यो आइसभन्दा बाहिर राखेर गर्नु हुँदैन। यसलाई चाहिँ दुध पाउडरमा मिसाएर खुवाइँदैछ यो दुध पाउडर। अब यो दुध पाउडर सुरुमा यसरी हालिन्छ, यसरी हालेर अब घोल्नुपर्छ। कुखुराको चल्लाहरू एकदम तिर्खाइरहेको छ। मैले 1.5 घन्टाको चारो नदिएको, 1.5 घन्टाको पानी नदिएको, यो लाइभ भ्याक्सिन चाहिँ फेरि तपाईँहरूले दिँदाखेरि जुन पानी सफा गर्ने औषधि हुन्छ, त्यो पानी सफा गर्ने औषधि पनि नहाली, खाली पानीमा डाइरेक्ट धाराबाट लिएको खाली पानीमा दिनुपर्छ। त्यो जुन औषधिहरू युज गरेको छ, पानी सफा गर्ने औषधिहरू युज गरेको पानीमा दिनु हुँदैन, किनकि त्यसले पनि कीटाणुहरू मार्ने काम गर्छ। त्यही भएर यो लाइभ भ्याक्सिन भनेको चाहिँ जिउँदो भ्याक्सिन हो, होइन एन्टिभाइरसको लागि हामीले एक केयर भाइ कम्प्युटर मोबाइल ल्यापटपहरूमा भाइरसबाट जोगाउनु लागि एन्टिभाइरस हाल्छौँ नि, त्यस्तै हो यो चाहिँ रानीखेतको एन्टी रानीखेत भन्दा पनि हुन्छ के भन्ने, त्यस्तै रानीखेतको भ्याक्सिन हो, जुन बाहिरको रानीखेतहरूलाई भित्र यिनीहरूको जिउमा पस्न नदिनको लागि भनौँ, अथवा त्यस्तै बचाउनको लागि यो रानीखेतको एक प्रकारको यो रानीखेतको रोगको भ्याक्सिन लाइभ भ्याक्सिन एकपटक खुवाएपछि यिनीहरूको जिउमा रहिरहन्छ सधैँभरिसम्म, रानीखेत रोगलाई बाँच्न दिँदैन। अब यो 1000 डोजको हो, मेरो यहाँ 700 कुखुरा छ, अलिकति चाहिँ म 30% जति चाहिँ म निकालेर फाल्छु। यस्तो गर्ने, यसरी ल्याउने, यसरी हल्ल्याउने मजाले, एकदम दरोसँग हल्ल्याएर पानीमा मिसाउनुपर्छ। यो 1000 डोजको, त्यही भएर म सबै हाल्दिनँ, यो लगभग 30% जति चाहिँ यो फाल्नुपर्छ, अलिक धेरै भएको कारणले 700 कुखुरा छ मेरो, यति चाहिँ मैले यसलाई यता राखेँ। अब यो फाल्नुपर्छ, यो फाल्दा पनि जता पायो त्यतै उ गर्नु हुँदैन। अब यो सबैमा अलिअलि हालेर दिनुपर्छ। तर यहाँ पनि छ, पर छैन नि त,
पाउडर छैन नि त यो रानीखेतको भ्याक्सिन चाहिँ हामीले अनिवार्य रूपमा लगाउनै पर्छ, सेड्युल अनुसार लगाउने। 7 दिनमा रानीखेतको भ्याक्सिन चाहिँ 7 दिनमा लगाउने, अनि त्यसपछि 18 दिनमा लगाउने, ए होइन 7 दिनमा लगाउने, 21 दिनमा लगाउने, अनि 28 दिनमा लगाउने, होइन। फेरि एकै खालको भ्याक्सिन हुँदैन, लाइभ भ्याक्सिन हुन्छ एउटा, अर्को प्लस भन्ने भ्याक्सिन हुन्छ। त्यो विभिन्न रानीखेत रानीखेतकै तर पनि त्यो विभिन्न प्रकारको हुन्छ नामहरू, होइन। त्यो चाहिँ भेटनरी पसलवालाहरूसँग सहकार्य गरेर बुझेर तपाईँहरूले गर्नुहोला। अनि त्यो सँगसँगै अर्को हरेक तपाईँले 42 दिनमा हरेक 42 दिन ला तपाईँले 42 दिनमा यो रानीखेतको भ्याक्सिन खुवाइरहनुपर्छ, किनभने रानीखेतको भ्याक्सिन चाहिँ हरेक 42 दिनमा खुवाइरहनु भयो भने तपाईँहरूको कुखुराको खोरमा रानीखेत वरिपरि कतैबाट लागिगयो भने पनि, सरुवा सरेर लागिगयो भने पनि बाँच्ने सम्भावना हुन्छ। त्यही भएर हरेक 42 दिनमा रानीखेतको भ्याक्सिन हाल्नलाई छुटाउनु हुँदैन, तपाईँ हामी जसले पनि त्यसो गर्नुहोला है। यसरी नै तिर्खा लाग्ने बनाएर यो तरिकाले भ्याक्सिन खुवाइन्छ। आँखामा लाउँदा पनि हुने हो, तर यो चाहिँ ठुलो भइसकेको र आँखामा लाउनु सम्भव छैन, पानीमै खुवाउनुपर्छ। यसरी हेर्नु होला यो तरिकाले, यसरी नै तपाईँ हामीले मजाले जुन लाग्नुपर्ने रोगहरूबाट बचाउनको लागि भ्याक्सिनहरू खुवाउनुपर्छ, हरेक सेड्युल अनुसार हरेक बुझेर खुवाउनुपर्छ, होइन। राम्रो तरिकाले यसरी गर्ने हो भने रोगबाट बचाउन सक्छौँ। अब कति साथीहरूले चाहिँ यो लोकल कुखुरालाई पनि यस्तो औषधिहरू खुवाउनुपर्छ र भन्नुहुन्छ, तर के हुन्छ भने पहिला जमानामा त यस्तो रोगहरूको जन्म नै भएको थिएन। जुन हाम्रो बाबुबारीको पालामा त यो रानीखेत गम्बाहरू बर्ड फ्लू यस्तो विभिन्न प्रकारको रोगहरूको जन्म नै भएको थिएन, त्यही भएको कारणले यिनीहरूलाई रोगै लाग्दैन थियो। तर अहिले त विभिन्न रोगहरूको जन्म भइसकेको छ, त्योबाट बचाउनको लागि हामीले यस्ता रोगहरूबाट बचाउनको लागि यस्ता औषधिहरू भ्याक्सिनहरू विभिन्न प्रकारको खुवाउनुपर्छ। त्यही भएर पहिलाको कुरालाई बिर्सेर हरेक किसानहरूले औषधि उपचार गर्नुपर्छ। जब हामीले औषधि उपचार राम्रो तरिकाले गरेर कुखुरा पाल्छौँ तब हामीलाई फाइदा हुन्छ र पैसा कमाउन सक्छौँ, नत्र भने कुखुरालाई रोग लागेर मर्छ अनि घाटा खान्छौँ। यो हो कुरो, तपाईँहरूले पनि यसरी नै गर्नुहोला। पैसा कमाउनुको लागि गाह्रो छ, तर पनि त्यति धेरै गाह्रो छैन। हरेक कुरा बुझेर जानेर राम्रो तरिकाले गर्ने हो भने घाटा छैन यो कुराहरूमा। हेर्नु पुरै तिर्खाएको छ कुखुराहरू, त्यही भएर यिनीहरू जुदी जुदी खाँदैछ है, जुदी जुदी खाँदैछन् यिनीहरूले। आज 21 दिनको रानीखेतको भ्याक्सिन खानु थाल्यो, धेरैले खाइदिएर यिनीहरूलाई फेरि सबैलाई पुर्याउनु पर्छ। यहाँ मेरो 700 कुखुरा छ, हामीले जब कुखुराहरूलाई रोगहरूबाट बचाउनको लागि यसरी औषधि उपचार गर्छौँ, अनि गरिसकेपछि रोग लागेछ भने पनि पछि साधारण दबाई औषधिहरूले पनि काम गर्छ र यस्तो गरिसकेपछि त्यति धेरै घाटा हुँदैन। यस्तो गरिएन भने भ्याक्सिन स्याक्सिनहरू यस्तो केही दिएन भने पछि गएर कुखुरालाई रोग लाग्यो भने मर्ने सम्भावना प्रबल हुन्छ, अनि त्यही भएको कारणले गर्दा हामीलाई घाटा हुन्छ। घाटा भइसकेपछि हामी किसानहरू डुब्छौँ, उक्सिनु सक्दैनौँ। उक्सिनको लागि घाटाबाट बच्नको लागि हामीले यस्तो हरेक कुराहरूबाट ख्याल गर्नुपर्छ। तपाईँहरूलाई आइडिया छैन भने नजिकको भेटनरी पसलको डक्टरहरूसँग बुझ्न सक्नुहुन्छ। डक्टरहरूबाट मात्र पनि नबुझेर तपाईँहरूले
अनुभवी किसानहरूबाट बुझ्न सक्नुहुन्छ। अहिले त युट्युबको जमाना छ, गुगलको जमाना छ, सामाजिक सञ्जालको जमाना छ। अनुभवी मान्छेहरूसँग सल्लाह सुझाव लिएर गर्नुभयो भने राम्रो हुन्छ। यसरी नै गर्नुहोस्, राम्रोसँगले पैसा कमाउनुहोस्। पैसा कमाउनु कुनै ठुलो कुरा छैन, तर पनि पैसा कमाउनु लागि आइडिया, अनुभव होइन जान्नुपर्छ। धेरै कुरा सासको चिज हो, यो सासको चिजहरूबाट, यो सासको चिजहरूलाई हिजो कुन तरिकाले सास फेर्दै थियो, आज कसरी फेर्दैछ, हिजो कसरी आँखा हेर्दै थियो, आज कसरी हेर्दैछ, हिजो तातो थियो कस्तो जिउ थियो, आज कस्तो जिउ छ होइन, अनि हिजो कस्तो दिशा गर्थ्यो, आज कस्तो दिशा गर्दैछ, लगायत विभिन्न कुरामा ख्याल गरेर काम गर्नुपर्छ। अनि हामी हरेक युवाहरूले आधुनिक पाराले गर्नुपर्छ। आधुनिक पाराले भनेर धेरै ठुलो आधुनिक पाराले गर्नु पर्दैन, तर यसरी औषधि उपचार राम्रोसँगले गरेर, राम्ररी माटोहरू खानुबाट बचाएर, यस्तो खोरहरू बनाएर होइन गऱ्यो भने लोकल कुखुराबाट पनि राम्रो नाफा कमाउन सकिन्छ। त्यस्तो केही सल्लाह सुझाव चाहिएमा मलाई फोन गर्नुहोला। त्यति धेरै फोन नउठला होइन, तर पनि बेलुकाको समय अथवा विशेष बेलुकाको समय बनाएर फोन गर्नुभयो भने फाइदा हुन्छ। म तपाईँहरूको रिसिभ गरेर सल्लाह सुझाव दिनेछु। यति भन्दै म दिपेन्द्र सुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार। अर्को मैले इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँलाई झन् बताउनु बिर्सेछु। रानीखेत होस् अथवा जुनसुकै भ्याक्सिन लगाउने कुखुरा लगाउने टाइममा तपाईँहरूले एन्टिबायोटिकको प्रयोग गर्नु हुँदैन कुखुरालाई। 24 घन्टा अगाडिदेखि नै एन्टिबायोटिक खुवाउनु हुँदैन, अनि त्यसपछि खुवाइसकेको 24 घन्टा पछिसम्म पनि एन्टिबायोटिक प्रयोग गर्नु हुँदैन। र विभिन्न तपाईँले गर्नुपर्ने स्प्रेहरू, खोरमा गर्नुपर्ने स्प्रेहरू पनि तपाईँले 24 घन्टा अगाडि र 24 घन्टा पछाडिसम्म गर्नु हुँदैन। यिनीहरूलाई पुरा खाली सादा पानी दिनुपर्छ होइन, अनि त्यस्तो एन्टिबायोटिकहरू, भिटामिन सिटामिन केही पनि दिनु हुँदैन। त्यसो गर्नुहोला। यदि तपाईँहरूले एन्टिबायोटिक प्रयोग गर्नुभयो भने, एन्टिबायोटिकहरू यस्तो औषधिहरू प्रयोग गरेर सँगसँगै दिनुभयो भने त्यो भ्याक्सिनको काम छैन, भ्याक्सिन फेल हुन्छ। यति भन्दै म फेरि पनि दिपेन्द्र सुमारी तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।